यो सार्वजनिक लेखा समितिमा केही दिन पहिला एउटा उजुरी परेको छ यो फास्ट ट्र्याकमा चाहिँ जुन आ, नेपाली सेनाले त्यो कन्ट्र्याक्टको लागि चाहिँ प्रिक्वालिफिकेसन सेलेक्ट गरेको र बिडिङ प्रोसेसमा चाहिँ कल गरेको छ भन्ने सुनियो होइन त्यो आधारमा चाहिँ त्यहाँ अन्याय भयो त्यहाँ चाहिँ धाँधली भयो अथवा त्यहाँ राम्रोसँग नियमित नियमसङ्गत ढङ्गले चाहिँ टेन्डर प्रक्रियामा गएन भन्ने आरोप लगाउँदै उजुरी परेको कारणले हामीले चाहिँ उजुरीमा सपोर्ट गरेका डकुमेन्टहरू त्यसलाई प्रारम्भिक रूपमा छानबिन गरेर अहिले चाहिँ रक्षा मन्त्रालय मार्फत हामीले डकुमेन्टहरू मगाएका छौँ र एघारवटा बुँदामा हामीलाई लागेका आशङ्का लागेका र निवेदकले आरोप लगाएका बुँदाहरूमा चाहिँ उहाँहरूको प्रतिक्रिया मागेका छौँ र यो प्रारम्भिक अहिले हामीले छानबिन सुरु गरेका छौँ र आउने दिनमा त्यहाँ भएको यदि त्यस्तो अनियमितताहरू केही छन् भने रहेछ भने र खरिद सम्बन्धी जुन बोलपत्र सम्बन्धी कामको लागि चाहिँ प्रक्रियाहरू नपुगेको नियमसँग नभएको अवस्था रह्यो रहेको देखियो भने चाहिँ हामीले अब सम्बन्धित पदाधिकारीहरू संलग्न कर्मचारीहरू र अनि हाम्रो यो सार्वजनिक खरिदसँग सम्बन्धित चाहिँ ओपिएमसिएम भन्छ खरिद अनुगमन कार्यालय उहाँहरूको चाहिँ सहयोगमा हामीले यो प्रक्रियालाई अगाडि बढाउँछौँ र सार्वजनिक लेखा समितिले अब आउने बैठकमा यसलाई एजेन्डाको रूपमा प्रवेश गराउने गरी तयारी गरिरहेको अवस्था छ अब यसमा विशेष त मुख्य बुँदा चाहिँ के छ भने दुई वर्ष अगाडि यही प्रकृतिको प्रिक्वालिफिकेसन गर्दा दुईवटा प्याकेजमा यो झन् बाहुन्न अर्बको चाहिँ कारोबार भनी खरिद प्रक्रिया हो र दुईवटा प्याकेजमा सेलेक्ट गर्दाखेरि पहिला चाहिँ पाँचवटा छवटा सम्भावित जुन कम्पनीहरूको चाहिँ सर्टलिस्ट गर्ने गरेका थियो गराएरहेछ अब त्यतिखेरको चाहिँ त्यो प्रि क्वालिफिकेसनको प्रक्रियालाई रद्द गराएर पुनः प्रि क्वालिफिकेसन प्रक्रिया अगाडि बढाइएको देखियो र त्यसमा चाहिँ पहिलेकै जुन कम्पनीहरू र अरू थप कम्पनीहरूले एप्लाई गरेको देखिन्छ एक्काइस बाइसवटा कम्पनीहरूले चाहिँ एप्लाई गरेकोमा एउटा प्याकेजमा एउटा र अर्को प्याकेजमा दुईवटा छनौट गरेको देखिन्छ त्यो छनौट गरेको दुईवटा मध्ये पनि एउटा चाहिँ दुवैमा क्वालिफाई भएको छ एउटा मात्रै डिस्क्वालिफाई भएर अर्को बसेको देखिन्छ अब यसले झट्ट हेर्दाखेरि त्यहाँ मिलेमतको आशङ्का हुनसक्ने प्रतिस्पर्धा चाहिँ सुनिश्चित नहुने त्यस्तो परिस्थिति सिर्जना भएको देखिन्छ नोटिसबाट हेर्दाखेरि अब यो ठुलो कारोबार हुने अब राष्ट्रकै ठुलो सम्पत्ति चाहिँ खर्च हुने र एउटा महत्त्व सार्वजनिक महत्त्वको चाहिँ फास्ट ट्र्याकको निर्माण कार्यमा चाहिँ सक्षम र प्रतिस्पर्धी कम्पनी त्यो पनि प्रतिस्पर्धात्मक मूल्यमा आधारित भएर छनौट होस् भन्ने अभिप्रायले सकारात्मक रूपमा साधारण लेखा समितिले चाहिँ सहयोग गर्छ अब यो हिसाबले गरेका कमी कमजोरीहरूलाई करेक्सन गरेर समयमै यसलाई चाहिँ निकास दिएर अगाडि जानुपर्छ भन्ने चाहिँ समितिको अभिप्राय रहेको हुनाले त्यही अनुसार अहिले एजेन्डालाई अगाडि बढाउन खोजिएको छ अब आगामी दिनमा थप छलफल भइसकेपछि र डकुमेन्टहरू अध्ययन गरिसकेपछि यसको निकास निस्किन्छ भन्ने मलाई लाग्छ हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला नमस्कार